Hello, namaste everyone. This is Mangleshwar Thozu. This is my YouTube channel for information and innovation. So, subscribe my YouTube channel, like, comment, and share. हाम्रा विद्यार्थीहरु म्यानुअल वर्क गर्दै ढुङ्गा पन्छाउँदै शिखरापुर सामुदायिक सिकाइ केन्द्र तथा जीवन पर्यन्त सिकाइ स्रोत केन्द्रमा छौँ यतिखेर र यहाँ बिहान क्याम्पस र अहिले दिउँसो विद्यालयको रूपमा हामी पाउँछौँ आज मसी 13 गते डिस्ट प्लस क्याम्पका विद्यार्थीहरू खाक्सी लगाउँदै र यसमा हामी पेन्ट पनि गर्दैछौँ पेन्टिङ पनि गर्दैछौँ र रेलिङमा पनि जिज्ञासु मन मात्र होइन सहयोगी मन र कर्मठ हात बनाउने क्रममा र सोसियल वर्कको प्रिन्सिपल अनुसार थियो अनुसार हामी प्र्याक्टिकली यो काममा विद्यार्थीहरूलाई अध्यस्त गराउँदैछौँ स्वर्णिमा पेन्टिङ गर्ने हो त होइन ओके तयारी हुँदैछ होइन त ल अनि के ढुङ्गाको काम सक्यो त भनेपछि यताको सबै ढुङ्गा यतापट्टि राखियो होइन त बाँकी छ 3-4 वटा ओके गमला 20 चाहिँ बस्छ गमला पनि अब तपाईँकै गाउँमा लिन मन लाग्छ के गर्ने हो खतरा ब्रस अहिले म भनिदिन्छु सरलाई यसमा अलिक मिसाइसकेको छु नै हो तार्दिन हाल तार्दिन सक्छ
यस प्रकार ठ्याक्कै दुई घन्टा हाम्रा बाइसरी कलेजका बिएसडब्ल्यू स्टुडेन्टका विद्यार्थीहरूले रङ्ग रोगन र बालुवालाई यता सारेर ढुङ्गालाई यता सारेर यो ब्लकलाई यता सारेर यो शिखरापुर क्याम्पसमा म्यानुअल वर्क गरेको अवस्था र विद्यार्थीहरू हात धोइसकेपछि 2:36 सुरु गरेर अहिले हामी 1:36 भन्नुपर्छ मैले अहिले हाम्रो 3:36 मैले भन्नुपर्छ र यहाँ गमला राख्ने कुरा पनि हामीलाई जानकारी दिएको छ यो जुन डेस्क बेन्च भनौँ यसमा स्कुलको रेलिङमा कम्पाउन्ड निर भन्नुपर्छ ब्रस गर्दै हाम्रा बिएसडब्ल्यू क्याम्पका विद्यार्थीहरू फर्स्ट इयरका बाइसरी कलेज अहिले हामी शिखरापुर क्याम्पसमा छौँ र यसरी यो स्ट्रक्चरमा पनि भन्नुपर्छ मैले पेन्टिङ गरिसकेको अवस्था र यतापट्टि थलमा पनि सामान्य व्यवस्थापन भन्नुपर्छ अब यहाँ मान्छे बढी भएको हुन्छ हजुर शिखरापुर क्याम्पसको पछाडिको भेगबाट समता समाजका सुरेश बस्यालसितको अन्तर्क्रियापछिको यो दृश्य हो अब हामी फेरि एकपल्ट पराल लिएर शिखरापुर सामुदायिक अध्ययन केन्द्र जाँदैछौँ जानु त्यहाँ गएर एउटा फोटो खिचेर मुसलमा जानु भएछ मैले स्न्याप बनाइदिउँ है ल गइहालेँ नि मैले त मोबाइल झिक्ने हो नि लक नखोले न ल मोबाइल त के भयो मेरो दिपकको बाहुबले किन होला त्यो चाइना चाइना भोगेर राख्छ भाइ त्यो टुक्का गरेर मैले मिलाएर भन्नु थिएँ सो सब्सक्राइब माई युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन लाइक कमेन्ट एन्ड सेयर